पुण्य गौतम देशको लागि लड्दा लड्दै हिरासत प्रधानमन्त्री शेरबहादुर देवालज्यू गृहमन्त्री बालकृष्ण खारज्यू हिम्मत र दम छ छा भने खोलेर भन्न चाहन्छु मलाई गिरफ्तार गरियोस् कोही बात छैन देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति भी विसङ्गति विरुद्ध राष्ट्रघात विरुद्ध बोल्दा यदि कराब ज्याप खुइन्छ भने म तयार छु र यो भिडियो हेरे हुन्छ नोटिस गरे हुन्छ मनोज मुकुन्द नरबाडी विरुद्ध बाट बहादुरी त धेरैले गरे तर त्यो साहसी व्यक्तिको नाम हो पुण्य गौतम जसले व्यङ्ग्य स्वरूप जुत्ता देखाएको थियो जसरी जर्ज जसभुस जैदी अफगानिस्तानमा जुत्ताको स्वागत गरेका थिए म भन्न चाहन्छु फतिमा त कोही होइनन् यदि खुदै सर्वशक्तिमान अमेरिकी राष्ट्रपति महामहिम जोया बाइडेन विशेष विमानका साथ जेड ग्रेडको सेक्युरिटी लिएर नेपाल ओर्लिनुहुन्छ भने पनि उहाँले लभिङ गर्दा पनि जस्ताको तस्तै एमसिसी एक पास हुँदैन दुई पास हुँदैन तिन पास हुँदैन यो मेरो भविष्यवाणी हो एउटा तान्त्रिकको अगाडि चिची चिची गर्दै एउटा मुसा आयो त्यो सिद्धि भएको पशु वाक्य बुझ्न सक्ने तान्त्रिक थियो स्वाट छोमन्तर्की बाचा भनेर वा, अक्षता फ्याँक्दियो अनि त्यसपछि ऊ बिरालो भयो वा, किनभने ऊ सबभन्दा बढी भिक्टिम त बिरालोबाट भएको थियो गर्दै गयो आफ्नै समकालीन आफ्नै हिजोका साथीभाइ जस्ता मुसाला क्वापे खाइदियो अनि एक हप्तापछि फेरि त्यही तान्त्रिक सिद्धि पशु वाक्य सिद्धि भएका विलक्षण तान्त्रिक कहाँ आएर न्याउ य्याउँ गर्न थाल्यो ए कुकुरले सतायो ल कुकुर बनिजाओस् भनेर स्वाट अक्षता फ्याँक्दै घुक घुक गरेर भोटे कुकुर भएर गयो फेरि एक हप्तापछि पछि आयो क्याङ क्याङ के गर्दै आयो उछ भउँदै आयो ए लपिसेर बाघले यसलाई अफरा त फेरि बनाएछ ल बाघै बन् भनेर छुमन्तर्की बाचा गर्दै सट अक्षता फ्याँकेको न्यार गरेर त्यही तान्त्रिक पो खाना आएछ त्यसपछि तान्त्रिक पनि के कम एक सेकेन्ड पनि ढिला नगरिकन फुमन्तर्की बाचा भनेर सट अक्षता फ्याँकेको त्यसपछि मुसो भएर चिची गर्न थाल्यो र त्यो गरेपछि त याद गर्नुहोला पत्रकारभित्र उसको अर्को बिरालो आएर त्यसलाई कप्पै खाइदियो यो भन्न खोजेको के र, कुरा के भने जब तपाईँलाई जनताले मुसो जस्तो शक्तिहीनबाट बाघ जस्तो शक्तिशाली बनाउ बनाउँछ भने तपाईँलाई बाघ जस्तो शक्तिशाली प्राणीबाट मुसो जस्तो पनि बनाइदिन सक्छ जनताले चाह्यो भने अमेरिकाबाट एमसिसीका उपाध्यक्ष फातिमा जेठ सुमार तपाईँलाई उहाँ नेपालमा आउँदाखेरि कत्तिको खुसी लागिरहेको छ अनि त्यसपछि उहाँलाई तपाईँले कसरी स्वागत गर्नुहुन्छ फतिमा सुमार अरू कोही नभएर मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई सर्टकटमा एमसिसी भनिन्छ त्यसको ग्लोबल भाइस प्रेसिडेन्ट हुनुहुन्छ र तपाईँलाई एउटा कुरा मैले स्पष्ट रूपमा भनौँ कि फतिमा सुमार नेपालीहरूको लागि कुनै विकास र राहतको प्याकेज लिएर नेपाल भ्रमण गर्दै हुनुहुन्न यो सन्देश एसबीजी तपाईँले जनताको घर घरमा पुराइदिनु होला पुण्य गौतम देशको लागि लड्दा लड्दै हिरासत गयो शेर संसदमा एमसीसी पेश गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्माहरू समेत जसरी पनि एमसिसी पास गर्नुपर्छ भनेर नवारणदेखिको बल लगाइरहनु भएको छ मिस्टर गगन थापाले त कृष्णबहादुर बहराले त्यतिखेर एमसिसी संसदमा टेबल नगरेको हुनाले उहाँलाई सभामुखबाट गलत त्याउनको निम्ति उहाँको काखपल्टामा खेलेको एउटा मिडिया पनि प्रयोग गर्नुभएको थियो तपाईँलाई थाहा छ एउटा कुरा म यहाँ तपाईँलाई स्पष्ट रूपमा भनौँ कि नेपाली जनता भन्दा ठुलो तागत संसद होइन जनता के हुन् जनार्दन हुन् भगवान् हुन् जनताले पाजीलाई काजी र काजीलाई पाजी बनाउन सक्छन् त्यस कारण जन इच्छा विपरीत जनचाहना विपरीत शेरबहादुरजीले एमसिसी कुनै पनि हालतमा टेबल गर्न सक्नुहुन्न जस्ताको तस्तै यो घातक बुधासहित एमसिसी टेबल पनि हुँदैन पास पनि हुँदैन यदि जन इच्छा विरुद्ध जाने हो भने जनताले घोडाबाट लतार्नेछन् र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कमरेड प्रचण्ड र सामान्य प्र... पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले आज भर्खरै मिलेनियम च्यालेन्ज कर्पोरेसनमा कुनै पनि हालतमा तपाईँले संसदमा पेस नगर्नुहोस् जस्ताको तस्तै भनेर सुझाव दिनुभएको छ कोरोनाको महामारीमा पनि एमसिसीको विरोध गरेर युवा तथा सामाजिक अभियन्ताहरूले गिरफ्तारी दिइरहेको अवस्था थियो उहाँले अमेरिकाको स्वार्थको विषयमा के भन्नुभएको छ भने चाहे नाटोको कुरा गर्नुहोस् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको कुरा गर्नुहोस् चाहे संयुक्त राश्रमको कुरा गर्नुहोस् जहाँ पनि अमेरिका हावी हुने उसको पुरानो बानी हो यो तपाईँले एडमिरल माइक मुलियनबाट यो कुरा सिक्नुपर्छ र कोन्डालिजा रहिसदेखि कोलिन पायलसम्मले यसलाई आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग साललाई जोडिएको भनेर स्पष्ट रूपमा भन्नुभएको छ र यहाँ हिज एक्सिलेन्सी अम्बाटर ऱ्यान्डी बेरीले हामीलाई ट्युसन पढाइरहनु भएको छ उहाँले भन्नुभएको छ यो विकासको मात्रै मेगा प्रोजेक्ट हो ट्रान्समिसन लाइन विस्तार गर्छौँ बिजुली उत्पादन गर्छौँ विदेशमा बेच्छौँ यस्तो झाँसा दिएको छ अस्ति एउटा कर्पोरेट मिडियाले अब फेरि हामी देशभक्तहरूले च्यालेन्ज कर्पोरेसन विरुद्ध मेलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध एक शब्द पनि बोल्न नपाऊ अनि यो बोल्नेहरूलाई करेप झ्याप बनाउनु पर्छ भनेर उनीहरूले एउटा गृह मन्त्रालयबाट परिपत्र जारी गरेको छ खाए खाए जुसे म भन्न चाहन्छु झिङ्गाको शराबले ढिङ्गा डराउँदैन यो लोकतन्त्र पुण्य गौतमहरूले पनि आफ्नो रगत आँसु पसिना बलिदान गरेर ब्लड स्विट एन्ड टियर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिनाको बलिदान गरेर ल्याएको अमूल्य गणतन्त्र लोकतन्त्रमा बोल्न नपाउने के हो भोटमा भोटे ताल्छा हामी ठोक्नेवाला छैनौँ जिब्रोमा करेन्ट लगाई माग्नेवाला छैनौँ न त सुपर गुरुले ओट नै टाङ्ग्नेवाला छौँ टाँच्नेवाला छौँ कफन बाँधेका जननी जन्मभूमि छ आर ग्रेटर देन हाम्रो देश सरभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा नेपालको राष्ट्रिय स्वतन्त्रता सत्ता अखण्डता भौगोलिक स्वतन्त्रताको पक्षमा लागेका शिर्व कफन बाँधेका देशभक्तहरू झुक्दैनौँ चुक्दैनौँ यदि यो बोले बापत सत्य बोले बापत देशभक्ति देखाए बापत हिरासतमा लैन्छ भने हाँसी हाँसी जाने पहिलो सौभाग्य यो पुण्य गौतमलाई दिइयोस् ओपन च्यालेन्ज गर्न चाहन्छु र म भन्न चाहन्छु यो लोकतन्त्र हो मासे मिस्टर गृह मन्त्रीज्यू ध्यान दिएर सुन्नुहोस् कान खोल्नुहोस् तपाईँलाई पनि पञ्चायती नियङ्कुस्ताले सत्य बोल्ने बापत हिजो खराब झ्याप बनाएको छ कहिले सासूको पालो कहिले बुहारीको पालो मलाई तपाईँले प्रश्न सोधेको सम्झना आउँछ राजेन्द्र सूर्य महत्त्व जस्तो देश देशद्वै विरुद्ध बोल्दा तपाईँलाई कुनै आपत्ति त पर्दैन मैले त्यतिखेर भनेको थिएँ देश विरुद्ध बगावत गर्ने खल्तीमा दुईवटा नक्कली नागरिकता राख्ने राजेन्द्र सूर्य महत्त्वलाई नेपाली जनताले गलत त्याउन जानेका छन् यो भने बापत कराब ज्याप बनाइन्छ भने कोही बात छैन म मैदान छर्ने पक्षमा छैन भनेर भनेको थिएँ अहिले पनि म भन्न चाहन्छु

तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले कसरी मेक्सिको ब्याङ्कहरूको ग्लोबल समिटमा यो शब्द उच्चारण गरेका थिए मणदास्करको उदाहरण के छ पहिलोचोटि आगु भएको श्रीलङ्काको अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाले किन नो no थ्याङ्क्स भनेर टाटा बाई, बाई बाई गरे यो प्रोजेक्टलाई म देशभक्त भनेर मैले अहिलेसम्म सम्मान गरेको हाम्रो करबाट पालिएको नेपाल प्रहरीलाई भन्न चाहन्छु यदि तपाईँ देशभक्त हुनुहुन्छ भने पुण्य गौतम र हात नगर्नु होला यो महँगो पर्न जान्छ पुण्यजी जब अफगानिस्तान आफ्नो गृह गृहयुद्धमा द्वन्द्वमा फसिरहेको थियो र विदेशी हस्तक्षेप भइरहेको अवस्था थियो जतिखेर अफगानिस्तान भुजाधुजा भइरहेको अवस्थामा त्यसपछि त्यहाँ जर्ज डब्लु बुस आउनुभएको थियो त्यसपछि पत्रकार जयदीले उहाँमाथि जुत्ता प्रहार गर्नुभएको थियो अब यो त्यतिखेरको इन्सिडेन्टलाई नेपालको परिप्रक्ष्यमा कसरी हेर्न सकिएला हमित कार्जाई जस्तो अमेरिकीहरूको गुलाम बनेका दास अनुदास हनुमान दासलाई चकित तुलाउँदै दे त्यहाँका देशभक्तहरूले जसरी विद्रोहको झन्डा उठाएका थिए म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु म फन्डामेन्टलिस्टहरूसँग सहमत छैन धार्मिक अतिवादीहरूसँग पनि सहमत छैन स्पष्ट रूपमा मानवतावादी इन्साफी देशभक्तहरूलाई म सेल्युट गर्न चाहन्छु सर्वशक्तिमान सुपर हाइपर पावरका महामहिम राष्ट्रपति जर्ज डब्लु बोसलाई जुत्ताले स्वागत गर्ने जैदी जसरी विश्वमै एउटा आफ्नो छुट्टै नाम र पहिचानसहित स्थापित भएका थिए कैयौँ कविहरूले कविता लेखे कैयौँ गीतकारहरूले गीत लेखे र उनी एउटा मिथक रूपमा स्थापित भए आज नेपालमा म फेरि पनि भन्न चाहन्छु अमेरिकी महामहिम राष्ट्रपति जोया बाइडेन यदि तपाईँ आएर नेपाली जनतालाई लल कार्नुहुन्छ भने पनि नेपाली जनता झुक्दैनन् झुक्दैनन् कहीँ पनि राष्ट्रहित विपरीत सम्झौता गर्ने पक्षमा नेपाली जनता छैनन् र कुनै इन्द्र गाउच चन्द्र कुनै बाबा हातको टांगा साक्षात ब्रह्मा विष्णु महेश्वर आए पनि जस्ताको तस्तै एमसिसी एक पास हुँदैन दुई पास हुँदैन तीन पास हुँदैन यो मेरो भविष्यवाणीमा ओपन च्यालेन्ज हो पुण्य गौतम यसो भन्यो भनेर तपाईँका अमर क्यामेराहरूले यी फुटेजलाई सुरक्षित राखिदिनु छमछ नाच्ने बेलामा फतिमा सुमार एउटा चेली हुनुहुन्छ उहाँको नेपाल भिजिट हुँदैछ उहाँ हिमालय हेर्नको निम्ति हाउ नाइस हाउ वन्डरफुल भन्दै उहाँ पहाड पहाडी श्रृङ्खला नदी आदि इत्यादि हेर्न नेपाल आउने होइन लुम्बिनी जान पशुपतिनाथको भिजिट गर्न उहाँ आउने होइन उहाँ आउने भनेको जसरी हुन्छ एट एनी कस्ट एट एनी रेट एमसिसी पास गराउनको निम्ति दबाब हाल्नको निम्ति उहाँ नेपाल भिजिट गर्दै हुनुहुन्छ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु नेपाल सरकार योभन्दा अगाडि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड प्रचण्डको दबावको कारणले सरकारको न्यूनतम नीति तथा कार्यक्रममा एमसिसीमा समावेश गर्न सकिरहेको थिएन खुट्टा कमाइरहेको थियो हामीले ठिक छ भन्यौँ तर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले खोइ नीति तथा कार्यक्रममा सरकारले या एमसिसी समावेश गरेको भन्नु हो धेरैले यसमा व्यङ्ग्य सम्झिए तर आज कमरेड केपी शर्मा ओलीज्यूको सबैभन्दा प्रिय पात्रमध्ये एक पूर्व मन्त्री कर्णबहादुर थापाजीले स्पष्ट रूपमा नेकपा एमाले एमसिसी संसदमा पास गर्ने पक्षमा पे छौँ तपाईँ छिटो पेस गर्नुहोस् भन्नुभएको छ नपत्याए तपाईँले प्राइम टेलिभिजन गएर हेर्न सक्नुहुन्छ उहाँको ताजा अन्त यो सन्देश एसबीजी तपाईँले जनताको घर घरमा पुराइदिनु होला पुण्य गौतम देशको लागि लड्दा लड्दै हिरासत भयो हिम्मत र दम छ भने छाती भन्न चाहन्छु मलाई गिरफ्तार गरियोस् भन्न चाहन्छु मलाई गिरफ्तार गरियोस् मलाई गिरफ्तार गरियोस् मलाई गिरफ्तार गरियोस् प्रधानमन्त्री शेरबहादुर देवालज्यू गृह मन्त्री बालकृष्ण खारज्यू हिम्मत र दम छ भने क्षति खोलेर भन्न चाहन्छु मलाई गिरफ्तार गरियोस् मलाई गिरफ्तार गरियोस् मलाई गिरफ्तार गरियोस् नमस्कार आदरणीय दर्शक बिन यहाँले प्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हेर्दै खोल्दै धन्यवाद दिन चाहन्छु नमस्कार हतीमा जेड़ सुमार नेपाल भिजिट करने को राष्ट्रीय हित रम सत्ता को निम्ति हो कि मिलियम चैलेंज कर्पोरेशन जिस छोटकवी में हम एमसीसी सी सी भो घातक पुण्यजी अहिले यतिखेर नेपालमा एमसिसीको विषयमा अत्यन्तै विवादहरू चर्किरहेको छ युवा तथा अभियन्ताहरूले यस विषयमा चर्को आवाज निकालिरहेको छ तर पनि सरकारले यसलाई जसरी पनि एमसिसी पास गर्नुपर्छ भन्ने लागिरहेको अवस्था छ कोरोनाको महामारीमा पनि एमसिसीको विरोध गरेर युवा तथा सामाजिक अभियन्ताहरूले गिरफ्तारी दिइरहेको अवस्था थियो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी पास गर्नुपर्छ भनिरहेको अवस्था थियो भने अहिले फेरि नयाँ प्रधानमन्त्री शेरबहादुर देवालले पनि अब यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने लागिरहेको अवस्थामा र जनताको आवाजलाई सरकारले नसुन्नु रहेको अवस्थामा अनि यतिखेर अमेरिकाबाट एमसिसीका उपाध्यक्ष फातिमा जेठ सुमार तपाईँलाई उहाँ नेपालमा आउँदाखेरि कत्तिको खुसी लागिरहेको छ अनि त्यसपछि उहाँलाई तपाईँले कसरी स्वागत गर्नुहुन्छ फातिमा सुमार अरू कोही नभएर मिलिनियम च्यालेन्ज कर्पोरेसन जसलाई सर्टकटमा एमसिसी भनिन्छ त्यसको ग्लोबल भाइस प्रेसिडेन्ट हुनुहुन्छ र तपाईँलाई एउटा कुरा मैले स्पष्ट रूपमा भनौँ कि फतिमा सुमार नेपालीहरूको लागि कुनै विकास र राहतको प्याकेज लिएर नेपाल भ्रमण गर्दै हुनुहुन्न उहाँसँगै जोनाथन जो उहाँको सहायक हुनुहुन्छ एमसिसीको एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ उहाँले पनि नेपाल भिजिट गर्ने लगभग तय भएको छ तर नेपाल सरकारले हिजो भर्खरै विवादित एघारवटा बुदाको विषयमा स्पष्ट पारेपछि मात्रै तपाईँहरूको भ्रमण सुनिश्चित हुनसक्छ भनेर केही क्वेसनहरू पठाएको छ म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु फतिमा सु नेपाली जनताले कसरी स्वागत गर्नेछन् त्यो तिजको बेला हो तिजको लहर आयो बढी भन्दै छमछम नाच्ने बेलामा फतिमा सुमार एउटा चेली हुनुहुन्छ उहाँको नेपाल भिजिट हुँदैछ उहाँ हिमालय हेर्नको निम्ति हाउ नाइस nice, हाउ वन्डरफुल भन्दै उहाँ पहाड पहाडी श्रृङ्खला नदी आदि इत्यादि हेर्न नेपाल आउने होइन लुम्बिनी जान पशुपतिनाथको भिजिट गर्न उहाँ आउने होइन उहाँ आउने भनेको जसरी हुन्छ एट एनी कस्ट एट एनी रेट एमसिसी पास गराउनको निम्ति दबाब हाल्नको निम्ति उहाँ नेपाल भिजिट गर्दै हुनुहुन्छ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु नेपाल सरकार योभन्दा अगाडि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको दबावको कारणले सरकारको न्यूनतम नीति तथा कार्यक्रममा एमसिसीमा समावेश गर्न सकिरहेको थिएन खुट्टा कमाइरहेको थियो हामीले ठिक छ भन्यौँ तर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले खोइ नीति तथा कार्यक्रममा सरकारले एमसिसी समावेश गरेको भन्नु हो धेरैले यसमा व्यङ्ग्य सम्झिए तर आज कमरेड केपी शर्मा ओलीज्यूको सबैभन्दा प्रिय पात्र मध्ये एक पूर्व मन्त्री कर्णबहादुर थापाजीले स्पष्ट रूपमा नेकपा एमाले एमसिसी संसदमा पास गर्ने पक्षमा छौँ तपाईँ छिटो पेस गर्नुहोस् भन्नुभएको छ नपत्याए तपाईँले प्राइम टेलिभिजनमा गएर हेर्न सक्नुहुन्छ उहाँको ताजा अन्तर्वार्ता हिजो मात्रै विष्णु तपाईँलाई थाहा छ उहाँको सल्लाहकार विष्णु रिमालजीले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरोध गर्नु भनेको फजौँ कुरा हो यसलाई जसरी पास गर्नुपर्छ थियो प्रधानमन्त्री केपी शर्मा ओली आफू पदमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कसरी पनि विरोध नगर्नु किनभने यो पास गर्नै पर्छ भनेर उहाँले त्यस बेला एकदम क्रधित मुद्रामा भन्नुभएको थियो जी तपाईँ जिउ ज्यान छोडेर वास्तवमा पहिला मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ भनेर तपाईँ त इन्डो वेस्टको विश्वास पात्र मान्छे हो त्यसकारण त्यसरी लाग्नु भएको थियो म एउटा कुरा भन्न चाहन्छु हिजो सरकारले इन्डो पेसिफिक स्ट्राटेजी ए आइपिएससँग मिलेडियम च्यालेन्ज कर्पोरेसनको साललाल जोडिएको छ कि छैन स्पष्ट पार्नुहोस् लेखा परीक्षण नेपालको महालेखा परीक्षक कार्यालयले गर्ने कि अमेरिकी कम्पनीले मात्रै अनि अर्को कुरो बौद्धिक सम्पत्तिमाथि नेपालको अग्राधिकार हुने कि नहुने अर्को कुरो नेपालले ने तयार पारेको योजनालाई भारतीय स्वीकृतिको टाँचा किन लगाउनु पर्ने त्यसै गरी बौद्धिक सम्पत्तिको कुरा पनि मैले गरिहालेँ र नेपालको कानुन र संविधानभन्दा माथि एमसिसी हुन्छ कि हुँदैन त्यो हुनु भएन भनेर केही बुधाहरू विवादित एघार बुधा पठाएको थियो र त्यसको बारेमा स्पष्ट त्यताबाट प्रतित्तर आएको छैन त्यो नआउँदै शेरबहादुरजी तपाईँले तेइस गते निर्णार्थ संसदमा एमसिसी पेश गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्माहरू समेत जसरी पनि एमसिसी पास गर्नुपर्छ भनेर नवारणदेखिको बल लगाइरहनु भएको छ मिस्टर गगन थापाले त कृष्णबहादुर महराले त्यतिखेर एमसिसी संसदमा टेबल नगरेको हुनाले उहाँलाई सभामुखबाट गलत त्याउनको निम्ति उहाँको Uh, काखपल्टामा खेलेको एउटा मिडिया पनि प्याक गर्नुभएको थियो तपाईँलाई थाहा छ एउटा कुरा मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि नेपाली जनताभन्दा ठुलो तागत संसद होइन जनता के हुन् जनार्दन हुन् भगवान् हुन् जनताले पाजीलाई काजी र काजीलाई पाजी बनाउन सक्छन् त्यस कारण जन इच्छा विपरीत जनचाहना विपरीत शेरबहादुरजीले एमसिसी कुनै पनि हालतमा टेबल गर्न सक्नुहुन्न जस्ताको तस्तै यो घातक बुधासहित एमसिसी टेबल पनि हुँदैन पास पनि हुँदैन यदि जन विरुद्ध जाने हो भने जनताले घोडाबाट लतार्नेछन् र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कमरेड प्रचण्ड र सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले आज भर्खरै मिलेनियम च्यालेन्ज कर्पोरेसनमा कुनै पनि हालतमा तपाईँ संसदमा पेस नगर्नुहोस् जस्ताको तस्तै भनेर सुझाव दिनुभएको छ र शेरबहादुरजी र केपी ओलीज्यू अहिले चोचोमोचो मिलिरहेको छ उहाँहरू जसरी पनि यो संसदमा निर्णार्थ पेस गर्नुपर्छ यसलाई पास गर्नुपर्छ भनेर मर्यादित गरेर लाग्नु भएको छ र तपाईँलाई अर्को कुरा मैले के भनौँ भने यो देशको सार्वम सत्ता यो देशको स्वतन्त्र परराष्ट्र नीति पञ्चशीलता असंलग्न परराष्ट्र नीति विरुद्ध खेलमेल गर्न आइपिएसको एउटा हिस्सा भएर आएको चिनलाई घेरघार गर्ने नीति अन्तर्गत यो आएको कुरो थाहा छ नेपाललाई परेड ग्राउन्ड बनाउने गरी यसलाई याइएको छ र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव हेभियर पेरेज द कोयारले के भन्नु हो अमेरिकाले जुन देशमा लगानी गर्छ त्यहाँ स्ट्राटेजिक स्वार्थ जोडिएको हुन्छ रबड्डी कपतानको विषयमा त तपाईँलाई थाहा छ मनसुन जस्तो विश्व प्रसिद्ध कृतिका लेखक उहाँले भन्नुभएको छ अमेरिकाको सामरिक नीति जहाँ पनि लागु हुन्छ रोलिङ स्टोन भनेर एकताका तपाईँलाई थाहा छ रबर्ट मुलियन माइक मुलियनमा भनिन्थ्यो उहाँ जेनरल हुनुहुन्थ्यो अफगानिस्तान मिसनमा उहाँले अमेरिकाको स्वार्थको विषयमा के भन्नुभएको छ चा, भने चाहे नाटोको कुरा गर्नुहोस् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको कुरा गर्नुहोस् चाहे संयुक्त राष्ट्रको कुरा गर्नुहोस् जहाँ पनि अमेरिका हाबी हुने उसको पुरानो बानी हो यो तपाईँले एडमिरल माइक मुलियनबाट यो कुरा सिक्नुपर्छ र कोन्डालिजा रइसदेखि कोलिन पायलसम्मले यसलाई आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग साललाई जोडिएको भनेर स्पष्ट रूपमा भन्नुभएको छ र यहाँ हिज एक्सिलेन्सी अम्बाडी बेबीले हामीलाई ट्युसन पढाइरहनु भएको छ उहाँले भन्नुभएको छ यो विकासको मात्रै मेगा प्रोजेक्ट हो ट्रान्समिसन लाइन विस्तार गर्छौँ बिजुली उत्पादन गर्छौँ विदेशमा बेच्छौँ यस्तो झाँसा दिएको छ अस्ति एउटा कर्पोरेट मिडियाले जसरी हुन्छ एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा लभिङ गर्ने गरी एउटा एड बजाएको थियो हामीले ओपन च्यालेन्ज गरेका थियौँ खबरदार त्यो विज्ञापन फेरि नेपालको संसदले यसलाई कुनै अनुमोदन पनि गरेको छैन ओनरसिप पनि लिएको छैन किन अवैध रूपमा त्यो विज्ञापन प्रसारण गरियो एमसिए भन्ने एउटा संस्था छ अवैध रूपमा इस्टाब्लिस भएको मिलिनियम च्यालेन्ज अकाउन्ट हो त्यसले एमसिसी नेपालमा होल्ड गर्नको निम्ति नवारणदेखिको कसरत गरेको छ करोडौँ रुपियाँ उसले खर्च गरिसकेको छ ठाउँ ठाउँमा जग्गा अधिग्रहण गरेको छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको परेड ग्राउन्ड बनाउनको निम्ति नेपालको पञ्चशीलता परराष्ट्र नीति नन एलाइनमेन्ट मोमेन्टको म भावना विपरीत मिलेनियम च्यालेन्ज कर्पोरेसन ल्याइएको छ अब फेरि हामी देशभक्तहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध एक शब्द पनि बोल्न नपाऊ अनि यो बोल्नेहरूलाई कराब ज्याप बनाउनु पर्छ भनेर उनीहरूले एउटा गृह मन्त्रालयबाट परिपत्र जारी गरेको छ प्रधानमन्त्री शेरबहादुर गृह मन्त्री बालकृष्ण खारज्यू हिम्मत र दम छ भने खोलेर भन्न चाहन्छु मलाई गिरफ्तार गरियोस् कोही बात छैन देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध राष्ट्रघात विरुद्ध बोल्दा यदि कराब ज्याप खुइन्छ भने म तयार छु र यो भिडियो हेरे हुन्छ नोटिस गरे हुन्छ मनोज मुकुन्द नरबाडी विरुद्ध बाट बहादुरी त धेरैले गरे तर त्यो साहसी व्यक्तिको नाम हो पुण्य गौतम जसले व्यङ्ग्य स्वरूप जुत्ता देखाएको थियो जसरी जर्ज जर्जभुषा जैदीले अफगानिस्तानमा जुत्ताको स्वागत गरेका थिए म भन्न चाहन्छु फतिमा त कोही होइनन् यदि खुदै सर्वशक्तिमान अमेरिकी राष्ट्रपति महामहिम जोया बाइडेन विशेष विमानका साथ जेड ग्रेडको सेक्युरिटी लिएर नेपाल ओर्मिनुहुन्छ भने पनि उहाँले लभिङ गर्दा पनि जस्ताको तस्तै एमसिसी एक पास हुँदैन दुई पास हुँदैन तिन पास हुँदैन यो मेरो भविष्यवाणी हो पुण्यजी हजुर मन्त्रीले नोटिस जारी गरेको छ कि अब जसले विरोध गर्छ उसलाई चाहिँ झ्याप तपाईँकै भाषामा झ्याप गर्छ खाए खाए जुसे म भन्न चाहन्छु झिङ्गाको शराबले ढिङ्गा डराउँदैन यो लोकतन्त्र पुण्य गौतमहरूले पनि आफ्नो रगत आँसु पसिना बलिदान गरेर ब्लड स्विट एन्ड टियर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिनाको बलिदान गरेर ल्याएको अमूल्य गणतन्त्र लोकतन्त्रमा बोल्न नपाउने के हो भोट फो भोटे ताल्छा हामी ठोक्नेवाला छैनौँ जिब्रोमा करेन्ट लगाई माग्नेवाला छैनौँ न त सुपर गुरुले ओट नै टाङ्नेवाला छौँ टास्नेवाला छौँ सेर्व कफन बाँधेका जननी जन्मभूमि छ सरकार गरिएसी मदर आर ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा नेपालको राष्ट्रिय स्वतन्त्रता सार्वम सत्ता अखण्डता भौगोलिक स्वतन्त्रताको पक्षमा लागेका शिर्व कफन बाँधेका देशभक्तहरू झुक्दैनौँ चुक्दैनौँ यदि यो बोले बापत सत्य बोले बापत देशभक्ति देखाए बापत हिरासतमा लैन्छ भने हाँसी हाँसी जाने पहिलो सौभाग्य यो पुण्य गौतमलाई दिइयोस् ओपन च्यालेन्ज गर्न चाहन्छु र म भन्न चाहन्छु यो लोकतन्त्र हो लोकतन्त्रमाशय मिस्टर गृह मन्त्रीज्यू ध्यान दिएर सुन्नुहोस् कान खोल्नुहोस् तपाईँलाई पनि पञ्चायती नियम सत्य बोल्ने बापत हिजो खराब झ्याप बनाएको छ कहिले सासूको पालो कहिले बुहारीको पालो मलाई तपाईँले प्रश्न सोधेको सम्झना आउँछ राजेन्द्र सूढी महत्त्व जस्तो देश, देश दुई विरुद्ध बोल्दा तपाईँलाई कुनै आपत्ति त पर्दैन मैले त्यतिखेर भनेको थिएँ देश विरुद्ध बगावत गर्ने खल्तीमा दुईवटा नक्कली नागरिकता राख्ने राजेन्द्र सूडी महत्त्वलाई नेपाली जनताले गलत त्याउन जानेका छन् यो भने बापत कराब ज्याप बनाइन्छ भने कोही बात छैन म मैदान छाड्ने पक्षमा छैन भनेर भनेको थिएँ अहिले पनि म भन्न चाहन्छु जनताले तपाईँहरूलाई चाह्यो भने पुनर्मुसीको भवको नियतिमा हो हुत्त्याइदिन सक्छ यो भनेको के भने एउटा तान्त्रिकको अगाडि चिची चिची गर्दै एउटा मुसा आयो त्यो सिद्धि भएको पशु वाक्य बुझ्न सक्ने तान्त्रिक थियो स्वाटो छोमन्तर्की बाचा भनेर अक्षता फ्याँक्दियो अनि त्यसपछि ऊ बिरालो भयो किनभने ऊ सबभन्दा बढी भिक्टिम त बिरालोबाट भएको थियो गर्दै गयो आफ्नै समकालीन आफ्नै हिजोका साथीभाइ जस्ता मुसालाई कापै खाइदियो अनि एक हप्तापछि फेरि त्यही तान्त्रिक सिद्धि पशु वाक्य सिद्धि भएका विलक्षण तान्त्रिक कहाँ आएर ग्याउ ग्याउ गर्न थाल्यो ए कुकुरले सतायो ल कुकुर बनिजाओस् भनेर स्वाट अक्षता फ्याँक्दै घुक घुक गरेर भोटे कुकुर भएर गयो फेरि एक हप्ता पछि आयो क्याङ क्याङ के गर्दै आयो पुछ हल्लाउँदै आयो ए लपिछरा बाघले यसलाई फेरि बनाएछ ल बाघै बन भनेर छुमन्तर कि गर्दै स्वाट अक्षता फ्याँकेको न्यार गरेर त्यही तान्त्रिकलाई पो खाना आएछ त्यसपछि तान्त्रिक पनि के कम एक सेकेन्ड पनि ढिला नगरिकन फुमन्तर्की बाचा भनेर स्वाट अक्षता फ्याँकेको त्यसपछि मुसो भएर चिची गर्न थाल्यो र त्यो गरेपछि त याद होला पत्रकार मित्र उसको अर्को बिरालो आएर त्यसलाई कप्पै खाइदियो यो भन्न खोजेको के कुरा के भने जब तपाईँलाई जनताले मुसो जस्तो शक्तिहीनबाट बाघ जस्तो शक्तिशाली बनाउ बनाउँछ भने तपाईँलाई बाघ जस्तो शक्तिशाली प्राणीबाट मुसो जस्तो पनि बनाइदिन सक्छ जनताले चाह्यो भने याद गर्नु होला त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु जनताको तागतको अगाडि टक्राउने कोसिस कसैले नगर्नु र मिलेनियम च्यालेन्ज कर्पोरेसनको हकमा म सबैलाई ओपन च्यालेन्ज गर्छु देशी विदेशी प्रतिक्रियावादीहरूबाट युरो डलर डबर भारुबा आफ्नो हातमा बेचेका जन नेता कम्प्रेड मदन भण्डारीको विचारमा भावना भन्दा विपरीत गएकाहरू मसँग डिबेट गर्न आउनु सात सय पन्चानब्बे पेजको डकुमेन्ट होल डकुमेन्ट मैले पढेको छु टु थाउजन्ड फोरमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले कसरी मेक्सिको ब्याङ्कहरूको ग्लोबल समिटमा यो शब्द उच्चारण गरेका थिए मडदास्करको उदाहरण के छ पहिलोचोटि लागु भएको श्रीलङ्काको अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजा राजापाले किन नो थ्याङ्क्स भनेर टाटा बाई बाई गरे यो प्रोजेक्टलाई अनि एउटा मलेसियाको उदाहरण दिएर मङ्गोलियाको उदाहरण दिएर नेपालीहरूलाई हिप्नोटाइज गर्ने कोसिस नगर्नु किनभने हाम्रो विकासको योजना हामी नै बनाउँछौँ त्यसको प्रायोरिटी सेटिङ हामी नै गर्छौँ हामीलाई अहिले ट्रान्समिसन लाइन सुधार गर्नु छैन हामीलाई एजुकेसनमा लगानी गर्नु छ हेल्थमा लगानी गर्नु छ विदाउट एनी प्री कन्डिसन एन्ड कन्डिसन कुनै शर्त बिना अनुदानको रूपमा यदि अमेरिकाले पचास करोड अमेरिकी डलरको गुन्द्रुकको झोल होइन पचास अर्ब अमेरिकी डलर दिन्छ भने साँच्चै नै उसलाई हामी कृपालजी महाराज ठानौँला प्रशंसा गरौँला र क्यात अमेरिका भनौँला तर एउटा कुरा ख्याल गर्नु होला हजुर भन्नुहोस् पचास अर्ब अमेरिकी डलर निशर्त दिन सक्नुपर्छ यदि उसले नेपालको नेपाली जनताको दुःख देखेर सहयोग गर्न चाहेको उसको हृदयमा माया प्रेम करुणा जस्ता भावनाहरू हाबी भएको हो भने अमेरिकाले निशर्त नेपाललाई सहयोग गर्न सक्नुपर्छ तर हामीले त्यस्तो देखेका छैनौँ खुद यही पचास करोड डलर इज कल टु चौन्न पचपन्न अर्ब नेपाली रुपियाँ हुन्छ त्यसमा पनि अठार अर्ब नेपालले कन्ट्रिब्युसन गर्नुपर्छ आइपिएसस साललाल जोडिएको यो प्रोजेक्ट स्वीकार्यो भने हामी प्रकारन्तरले द्वन्द्वको खेल मैदान कुरुक्षेत्र बन्ने सम्भावना भएको हुनाले नेपालबाट अन्तर्राष्ट्रिय शक्ति केन्द्रको महाभारत सुरु गर्नु हुँदैन र चिनले बिना शर्त नेपालको विकास र स्थिरताको निम्ति अगाडि गरेको तपाईँलाई थाहा छ चिन र नेपालको सम्बन्ध भनेको स्वेटर देन हनी डिपर देन ओसन र हायर देन माउन्टेन टाइपको छ र नेपाल र चिनको सम्बन्ध बिथोलले गरी पञ्चशीलताको सिद्धान्त विपरीत यो जो आएको छ यो लगानी म तपाईँलाई प्रष्ट प्रष्टि भन्न चाहन्छु बिआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभको सौताको रूपमा आउन लागेको यो प्रोजेक्ट जसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई वा धुजा धुजाधुझा बनाउने सम्भावना भएको हुनाले एज इट इज म फेरि पनि चर्को स्वरमा भन्न चाहन्छु नो एमसिसी जस्ताको तस्तै यदि एमसिसी अगाडि बढाइन्छ भने यस्तो एमसिसी मुर्दाबाद पुण्यजी भनेपछि तपाईँले म देशभक्त भनेर मैले अहिलेसम्म सम्मान गरेको हाम्रो करबाट पालिएको नेपाल प्रहरीलाई भन्न चाहन्छु यदि तपाईँ देशभक्त हुनुहुन्छ भने पुण्य गौतम आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नु होला यो बहुत महँगो पर्न जान्छ होइन सत्य बोले बापत देशभक्त भएर शिरमा कात्रो बाँधे बापत र जननेता गम्रेट मदन भण्डारी पुष्पलालका विचारहरू पछ्याएर एउटा हातमा महान राष्ट्रिय झन्डा अर्को हातमा रातो झन्डा लिएर रा अगाडि बढिरहेको बेला यदि मलाई गिरफ्तारी गरिन्छ भने म हाँसी हाँसी गिरफ्तारी दिन तयार छु म मैले फेरि पनि भने तेइसचोटि त देशको निम्ति म हिरासत गइसकेको छु घरि कालपानी पुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गरिरहेको बेला घरि मनोज मुकुन्द नरमाडे जस्तो कुख्यात सेनापतिको त्यो अपवित्र पाउले नेपालको पावन पवित्र भूमि टेक्नु हुँदैन भनेर आन्दोलन गरिरहेको बेला घरि यो देशको राष्ट्रिय स्वतन्त्रता विरुद्ध ठाडो पहार गर्ने कन्या विषकन्या सांसद सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर आन्दोलन गरिरहँदा म तेत्तिस चोटि तेइस चोटि गिरफ्तार गरेको छु कोही बात छैन चौबिसौँ नम्बर बन्ने छ मेरो गिरफ्तारीको तर म झुक्दिनँ चुक्दिनँ पुण्य गौतम भनेको इमानको रोटी खाएको एउटा देशभक्त हो र यो देशको स्वतन्त्रताको निम्ति म बलिदान गर्न पनि तयार छु पुण्यजी जब अफगानिस्तान आफ्नो गृहयुद्धमा द्वन्द्वमा फसिरहेको थियो र विदेशी हस्तक्षेप भइरहेको अवस्था थियो जतिखेर अफगानिस्तान भुजाधुजा भइरहेको अवस्थामा त्यसपछि त्यहाँ जर्ज डब्लु बुस आउनुभएको थियो त्यसपछि पत्रकार जयदीले उहाँमाथि जुत्ता प्रहार गर्नुभएको थियो अब यो त्यतिखेरको इन्सिडेन्टलाई नेपालको परिप्रक्ष्यमा कसरी हेर्न सकिएला हमित काब्जाई जस्तो अमेरिकीहरूको गुलाम बनेका दास अनुदास हनुमान दासलाई चकित तुलाउँदै दे त्यहाँका देशभक्तहरूले जसरी विद्रोहको झन्डा उठाएका थिए म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु म फन्डामेन्टलिस्टहरूसँग सहमत छैन धार्मिक अतिवादीहरूसँग पनि सहमत छैन स्पष्ट रूपमा मानवतावादी इन्साफी देशभक्तहरूलाई म सेल्युट गर्न चाहन्छु सर्वशक्तिमान सुपर हाइपर पावरका महामहिम राष्ट्रपति जर्ज डब्लु बोसलाई जुत्ताले स्वागत गर्ने जैदी जसरी विश्वमै एउटा आफ्नो छुट्टै नाम र पहिचानसहित स्थापित भएका थिए कैयौँ कविहरूले कविता लेखे कैयौँ गीतकारहरूले गीत लेखे र उनी एउटा मिथक रूपमा स्थापित भए आज नेपालमा म फेरि पनि भन्न चाहन्छु अमेरिकी महामहिम राष्ट्रपति जोया बाइडेन यदि तपाईँ आएर नेपाली जनतालाई लल कार्नुहुन्छ भने पनि नेपाली जनता झुक्दैनन् झुक्दैनन् कहीँ पनि राष्ट्र हित विपरीत सम्झौता गर्ने पक्षमा नेपाली जनता छैनन् र कुनै इन्द्र गबाउ चन्द्र कुनै बाबा हातको टाँगा साक्षात् ब्रह्मा विष्णु महेश्वर आए पनि जस्ताको तस्तै एमसिसी एक पास हुँदैन दुई पास हुँदैन तिन पास हुँदैन यो मेरो भविष्यवाणीमा ओपन च्यालेन्ज हो पुण्य गौतमले यसो भन्यो भनेर तपाईँका अमर क्यामराहरूले यी फुटेजलाई सुरक्षित राखिदिनुहोस् पुणेजी अलिकति रमाइलो प्रसङ्गमा पनि जोडाउँ कि जब जज डब्लु बुस अफगानिस्तानमा आएको थियो र त्यतिखेर चाहिँ पत्रकार जैदीले उहाँमाथि जुत्ता प्रहार गरिरहेको थियो त्यो घटना यस्तो चर्कियो विश्वभर त्यो हिट पनि भयो र चर्चा परिचर्चा भयो त्यसलाई चाहिँ क्रिटिसाइज पनि गर्ने पनि भयो र त्यसलाई चाहिँ समर्थन दिने कुनै चाहिँ म थप्दैछु भनेपछि उहाँलाई त्यसपछि पक्राउ गरेर आठ नम्बरको जुत्ता पक्राउ पनि गऱ्यो अब उहाँलाई त्यसपछि संसार विश्वभरबाट कैयौँ युवतीहरूले उहाँलाई विवाहको प्रस्ताव पनि गरेको एउटा रमाइलो प्रसङ्ग पनि यो रमाइलो प्रसङ्ग र तर ट्रु स्टोरी पनि त्यतिखेर गाँसिएको थियो आएको थियो तपाईँले यसलाई तपाईँले कसरी हेर्नुभयो बडो राम्रो उदाहरण दिनुभयो उहाँ एक हिसाबले रोमाञ्चक मिथक बनेको अवस्था थियो त्यतिखेर मैले पनि इन्टरनेसनल मिडियाहरूलाई अपडेट गरेको थिएँ मैले न्युयोर्क टाइम्सको समाचारहरू अपडेट गरेको थिएँ अल जजिरा हेरेको थिएँ सिएनएन हेरेको थिएँ बिबिसी हेरेको थिएँ सोसियल मिडिया त्यति थिएन मसरुमिङ भएको थिएन टु थाउजन्ड सेभेन एटतिरको कुरा ओबामा राष्ट्रपति हुनुभन्दा अलिकति अगाडिको कुरा हो र याद गर्नु होला देशको लागि जसले बलिदान गर्छ योगदान दिन्छ त्यो मान्छे इतिहासमा अमर भएर जान्छ भन्ने उदाहरण पनि त्यो हो आज धेरै वर्षपछि पनि कहाँ हो कहाँ टाढा टाढाका मान्छे हामी जस्ता मान्छेले पनि जैदीको विषयमा सायद उनलाई यो भिडियो हेर्छन् हेर्दैनन् थाहा छैन आई कान्ट से एनिथिङ तर यो कुरो त उनलाई पनि नोटिस हुनुपर्छ आज पनि उनको चर्चा छ लाखौँ वर्षपछि पनि पृथ्वीमा उनको विषयमा चर्चा गरिनेछ अमर देशभक्तहरूको इतिहास यसरी लेखिन्छ स्वर्णिम अक्षरमा लेखिन्छ र अर्को कुरो पनि मैले तपाईँलाई भनिदिइहालौँ वास्तवमा भन्ने हो भने यो देश को सबभन्दा ठुलो विडम्बना के हो भने म त्यसलाई मुक्तकमा सेयर गर्न चाहन्छु देशको लागि मर्नेहरू भएछन् आफ्नो लागि मालिक भएछन् याद गर्नुहोस् फेरि पनि वान अगेन म दोहोऱ्याउन चाहन्छु देशको लागि मर्नेहरू सालिक भएछन् शुक्रराज शास्त्री गङ्गालाल जस्तै आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् शेर देवाजी जस्तै अथवा के पिओलीजी जस्तै त्यस कारणले गर्दाखेरि जननेताको ब्रेड मदन भण्डारीको आयु छोटो हुनु र त्यसपछि गिरिजा प्रसाद को कोइराला सूर्यबहादुरको आयु एकदम लामो हुनु यो देशको लागि विडम्बना हो म यही भन्न चाहन्छु अन्तिममा यो देशको विकास र रक्षाको निम्ति शिर वा कफन बाँधेर हामी अगाडि बढिसकेका छौँ नो एमसिसी जस्ताको त्यस्तै यही भन्न चाहन्छु अन्ततिर अन्त हामी यसमा तपाईँले कुरा अलिकति बाजिएको छ तपाईँको आइडल पोलिटिकल लिडर माधव कुमार नेपाल लाई पनि अहिले उपाध्यक्ष फातिमा जेड सुमारले हुनुहुन्छ कसरी हेर्नु भएको सु म तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु नेपालको नम्बर वान राष्ट्रिय डेली दाबी गर्ने एउटा पत्रिकाले स्पष्ट न्युज लेखेको छ सामान्य पूर्व प्रधानमन्त्री कमेन्ट माधव कुमार नेपालले कुनै पनि हालतमा प्लिज एमसिसी टेबल नगर्नु संसदमा नलानुहोस् भनेर शेरबहादुर देवालजीलाई भनेको भने हुनुहुन्छ यस्तो अवस्था आइसक्यो यस्तो किसिमको भित्रभित्रै ज्वालामुखी धन्किरहेको छ अब फतिमा सुमार आउन् हिमाल चढुन् लुम्बिनी जाउन् भिजिट गरौँ वा हाउ नाइस वन्डरफुल भनौन् सेल्फी लिउन हामीलाई कुनै आपत्ति छैन त्यसमा किनभने नेपाल स्याङ्ग्रिला कन्ट्री हो यो अलरेडी प्रुफ भएको विषय हो तर एमसिसी पास गराउनको निम्ति लभिङ गर्न घर दैलो गर्न उहाँ हुनुहुन्छ भने उहाँको प्रयत्न खेर जानेवाला छ जस्ताको तस्तै एमसिसी एक पास हुँदैन दुई पास हुँदैन तिन पास हुँदैन कुनै हामी यो तारा नङ्ग्रा भएको बाघ जस्तो हो कुनै चाहिँ हामी अन्ततिर थियौँ तर केही छुटेको हुनाले जस्तै हामी केही फ्लासब्याकतिर जाउँ जतिखेर चाहिँ लिपुलेको कुराहरू उठिरहेको थियो लिम्पिया धुराको कुरा उठिरहेको थियो त्यतिखेर चाहिँ एउटा भारतबाट नेपालका चाहिँ टुथ मेजोरिटीको सरकारलाई गिराउन खोजिरहेको थियो तोड्न खोजिरहेको अवस्था थियो त्यतिखेर चाहिँ चिनिया राजदूत वु त्यसलाई चाहिँ एउटा जोड्ने प्रयास गरिरहेको थियो र कम्युनिस्टहरू एक हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको भेटवार्ता गरिरहेको थियो भने अहिले त्यस्तै किसिमको नमुना अथवा त्यस्तै किसिमको चाहिँ मोडल पेस गरेर अहिले यो एमसिसी पास गर्नको लागि सफ्ट पावर युज गरेको फातिमा जेठ सुमारलाई नेपालभित्र आएर अब अमेरिकाले त साम दाम दण्डभेद नीति सबै प्रयोग गर्छ तपाईँलाई थाहा छ था, कन्सपरेसी थ्योरीमा विश्वास गर्ने मान्छे पनि छन् र उनीहरूको डिप्लोमेसी क्वाइट डिप्लोमेसी मात्रै हुँदैन

उहाँले यो देशको समृद्धि र विकासको निम्ति नेपालको राष्ट्रिय सुरक्षाको निम्ति एकदमै मद्दत गर्नुभयो उहाँलाई धन्यवाद स्यालुट छ यसको मतलब हामी चिन परस्त होइन हामी न त एब्सुलुट भारत परस्त न चिन परस्त न त एब्सुलुट भारत विरोधी न चिन विरोधी हामी हौ त केवल नेपालवादी हौँ नेपाल परस्त हौँ हामी नेपाललाई स्ट्रेन्थनिङ गर्न चाहन्छौँ जहाँसम्म मलाई ला लाग्छ अब नेपालीहरूले एकचोटि आफ्नो भाग्यमा भविष्य फेरि आफ्नै

नोटिस गरेको जुन चाहिँ नोटिस पत्रलाई तपाईँले भनेपछि खा, तपाईँलाई यदि गिरफ्तार गरिहाल्यो भने जनताहरू पुण्य पुण्य गौतमको पक्षमा लागेर के रे सडकमा आउनेछ अवश्य हुनुहुन्छ यो सन्देश एसपीजी तपाईँले जनताको घर गर, घरमा पुराइदिनु होला पुण्य गौतम देशको लागि अन्तमा लाइन भन्नुहुन्छ अन्तमा अन्तिममा म जे भन्छु त्यो कुरो अकाट्य सत्य हो नेपाल र नेपाली हामी सर्वप्रथम सर त मान्छे हौ त्यसपछि नेपाली हौ नेपाल र नेपालीपनलाई जोगाउँ नेपाल राष्ट्रको गौरव र रा रा समृद्धिलाई अगाडि बढौँ राष्ट्रघात र रा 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 सबै खाले जनघातहरूलाई खारेज गर्दै अगाडि बढौँ जस्ताको तस्तै एमसिसी पास गर्नेहरूलाई हामीले इतिहासको अजायब घरमा थन्काइदिउँ र डाइनोसोर बनाएर समाप्त गरिदिउँ हस् पुण्यजी यहाँले खबर नेपाल टिभीमा यहाँको अमूल्य समय दिनुभयो र एमसिसीको विषयमा यहाँले जनतालाई प्रश्न भयो फातिमा जेठ सुमार र उहाँ नेपाल आइसकेपछि तपाईँले उहाँको विरोध गरेर सरकारले यो सरकारले प्रशासन लाएर पुण्य गौतमबाट पक्रन्छ भने पनि तपाईँले चाहिँ त्यसको लागि गिरफ्तारी दिनका लागि तपाईँले चा चाहिँ तयार हुनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा के छ भने छोट गर्ने म अन्तिममा भन्न चाहन्छु फतिमा सुमारले ल्यान्ड गर्न खोजेको त्यो जेट फेरि पनि राणाहरूले गलत सूचना दियो भने अमेरिकातिरै फर्कियोस् हामी यही भन्न चाहन्छौँ धन्यवाद हस् यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच नमस्कार